फिममा चाहिँ मम्मीले जब होटलमा काम गर्दाखेरि चाहिँ त्यो पोल्टोमा खानेकुरा क्या होटेलबाट नखाइ नखाइ भए पनि लुकाएर अनि लिएर मलाई दिनुहुन्थ्यो क्या मलाई लिटे खुवा लिटे खुवाएर पाल्नु भएको थियो क्या जसको मम्मी हो दु पालेकै हुन्छ क्या बच्चाहरूलाई हरेक मम्मीले मौ मलाई चाहिँ <laughs> भोग नै लाग्छ क्या बाबा आमा याद मा, तेरे बिना सुना सुना सारा जहा ओ मारेमा मैले एकचोटि जिस्केर सोधेको थिएँ डी पहिलेको जिन्दगी राम्रो छ कि अहिलेको जिन्दगी खुसी yeah. लाग्यो क्या मैले यति राम्रो गरिरहेछु बुनीहरू uh -huh. uh -huh. पनि पढिरहेछन् अनि मलाई पनि टङ्गा दाईले यति राम्रो गरिरहेको छ भनेर मैले त्यो uh -huh. कुरा सोचेँ क्या अब म पछि ठुलो भएपछि uh -huh. गर्छु अब टङ्क दाइलाई होइन अब uh -huh. आमा आमाबाबालाई भाउजूलाई भाइहरूलाई अब एक्लै घरमा बसिएलाई केही आफैले पनि त बनाएर खानुपर्ने सिक्नु जान्नु पऱ्यो नि त होइन अनि त्यही भएर किचनमा भाउजूलाई चाहिँ अस्ति भर्खर मलाई फर्स्ट टाइम अन्डा अलिकति बढी केयर भएको कारणले गर्दाखेरि यो अनुशासन आएको पनि हुनसक्छ र उसको उमेरसँगै उसको दिमाग पनि बढिरहेको भाउजूलाई चाहिँ कतिको सघाउनु हुन्थ्यो यसलाई इङ्लिसमा पनि ट्रान्सलेट गरेर गाउने हो अशोक सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म विशाल उपस्थित भएको छु तपाईँहरूले टाइटलसँगै हाइलाइटबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ केही दिन अगाडिदेखि टङ्का बुढाथुकी युट्युब च्यानलमा तपाईँले देखिरहनु भएको छ मागित एउटा नयाँ प्रयास भएको छ नेपाली सङ्गीत क्षेत्रको तर्फबाट पनि अशोकको भोइस चाहिँ हिन्दी भाषामा पनि आएको छ गीत तपाईँहरूले एकदम धेरै मन पराइदिनु भएको छ यही गीतसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ कुराकानी अन्तिम अन्तिमसम्म होला कुराकानी के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनु होला सो विशाल चौतारी टिभीको पर्दामा चर्चित गायक सङ्गीतकार गीत पनि लेख्नुहुन्छ टङ्कबुढा थुकिश्वर सँगै अनि बाल गायक चर्चित बाल गायक अशोक दर्जी हुनुहुन्छ एकैचोटि मैले स्वागत गर्न चाहेँ स्वागत छ अशोक थ्याङ्क यू सो मच नमस्कार आराम हुन्छ एकदम अब गीत नयाँ प्रयास अशोकको लागि थियो तपाईँको पनि नयाँ प्रयास सङ्गीतमै पनि थियो होइन त्यो हुँदाखेरि कस्तो भइरहेछ यो टाइम चाहिँ किनभनेदेखि ट्रेन्डिङको पनि एकदमै अगाडि आइरहेछ एकदमै राम्रो प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ अब mm -hmm. यो मेरो फर्स्ट हिन्दी कम्पोज त होइन योभन्दा अगाडि पनि mm -hmm. छ युट्युबमा mm -hmm. पनि हेर्न सकिन्छ र अलि बलिउडको मुभीहरूको लागि पनि mm -hmm. म अगाडि चलचित्रमा काम गरिरहँदाखेरि होइन हामीले गरेका थियौँ र त्यो अब आउन रिलिज हुन बाँकी होला तर अशोकका लागि र नेपाली म्युजिक इन्डस्ट्रीमा अफिसियल भिडियो बनाएरै होइन नेपालमै कन्टेन्ट क्रिएट गरेर चाहिँ यो सम्भवतः पहिलो हुनसक्छ हामीलाई मलाई ठ्याक्कै अरू डिट अरूको डिटेल्स त्यति थाहा भएन र एकदमै राम्रो सबैले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ विशेष गरेर अशोकको भोइस चेन्ज भएसँगै होइन आएको आए कम्पोजिसनमा चाहिँ एकदमै राम्रो सुहाएको मा गीत चाहिँ एकदम सबैले माया गरिदिइरहनु भएको छ खुसी लागिरहेको छ okay, ओके अब अशोकतिर आएमा होइन

बिस बिसचोटि लगाउँछु ए <laughs> ओके अब गीतको प्रतिक्रिया एकदमै राम्रो पाइरहनु भएको छ नि है अशोक कस्तो भइरहेछ छ हजुर सबैजनाले अब राम्रो कमेन्ट गरिदिनु भएको छ सबैजनाले मन पराइदिनु भयो मैले गाएको हिन्दी गीत होइन अनि सबैजनाले राम्रो भन्नुभएको छ एकदमै धेरै धेरै थ्याङ्क यू सो मच अनि यो गीत चाहिँ अहिले ट्रेनिङमा पनि छिरिसकेको छ अनि सबैलाई यतिको माया गरिदिनु भएको छ सबैजनाले धेरै धेरै थ्याङ्क सो मच ओके अब गीतको प्रतिक्रियाहरूमा होइन अरू जस्तो नेपाली गीत सङ्गीतमै रहेर पनि हिन्दी गीत किन गऱ्यौँ भन्ने पनि फेरि अर्को छ होइन धेरै दर्शकहरूले राम्रो भन्नुभएको छ तर त्यो एउटा कमेन्ट दर्शकको त्यो पनि छ त्यसलाई चाहिँ चा। कसरी लिनुहुन्छ चा। त्यसलाई हामीले पोजिटिभली लिएका छौँ र अब त्यसलाई त्यही कमेन्टहरूलाई हामीले लिएर यसलाई नेपाली भर्सन पनि हामी चाँडै गर्दैछौँ यही लिरिक्स यही कम्पोजिसन मा चाहिँ यही ट्र्याकमा होइन भिडियो पनि समाउँदा यही नै हुन्छ अथवा केही हामीले परिमार्जित गरेर चाहिँ यसैलाई अब जस्तो यो कमेन्टहरू गर्नु हुनेहरू पनि हुनुहुन्छ उहाँहरूको लागि फेरि हामीले नेपाली भर्सन पनि गर्दैछौँ र अलिकति बुझाइमा गलत पनि भएको हुनुसक्छ हामीले यो हिन्दी गीत भनेर एकदमै हुन्छ नि बलिउड इन्डियाकै लागि इन्डियाकै मान् उहाँहरूकै लागि मात्र बनाएको गीत होइन यो हिन्दी गीत भनेको नेपालमा पनि हिन्दी भाषीहरू हुनुहुन्छ नि त जस्तो हामी धेरै भाषा भाषी मिलेर हामी बसेका छौँ हाम्रो हाम्रो समाज हाम्रो समुदाय त्यस्तो छ विशेष गरेर उहाँहरूको लागि बनाइएको गीत गी हो तर अब हिन्दी ल्याङ्ग्वेज भइरहँदाखेरि चाहिँ यो चाहिँ अब बलिउडकै लागि बनाएको हो कि भन्ने किसिमकै किसिमको भइरह भइरहेको छ तर हन्ड्रेड पर्सेन्ट टोटल्ली होइन त्यो नभएर चाहिँ यो चाहिँ नेपाली हिन्दी भाषीहरू जस्तै यो रचनाकार समीर खान जो हुनुहुन्छ उहाँ इन्डियन होइन उहाँ नेपाली भाषी होइन नेपाली हुनुहुन्छ के सर भन्दा पहिला नेपाली हिन्दी भाषी हुनुहुन्छ होइन उहाँले लेख्नुभएको शब्द भनेपछि बुझ बुझ्दा भएको म कम्पोजर नेपाली छु हामी सबै कलाकारहरू पनि हामी नेपाली छौँ यो चाहिँ हिन्दी गीतमा चाहिँ कर्णौँ होइन लाखमा लगानी गरेर हामीले मुम्बई गएर क्रिएट गरेको हुन्छ नि यो कन्टेन्ट होइन हाम्रो पैसा उता लगाएर बनाएको गीत होइन हाम्रो यहीँको श्रम हामी हामीले <imansl2> पनि बुझ्छौँ नेपाली हाम्रै साथीभाइहरू <imansl2> सर्कलमा हाम्रै समाजमा पनि हिन्दी भाषीहरू हुनुहुन्छ होइन <imansl2> उहाँहरूको लागि भाषा भए पनि नेपाली गीत सङ्गीत क्षेत्रमै मान्छेहरूलाई पैसा खर्च भएको छ भने एकदम होइन यही यहीँ नेपाली डाइरेक्टर हुनुहुन्छ नेपाली कलाकार हुनुहुन्छ हाम्रो क्यामेराम्यान टिम टिम सबै नेपाली हुनुहुन्छ हाम्रो म्युजिक म्युजिसियनहरू नेपाली हुनुहुन्छ होइन भायोलिन प्ले गर्नुहुने रिदम होइन तबलाहरू सब हामी यहीँ बनाएर चाहिँ गरेको कन्टेन्ट हो के यो हामीले यो पैसा चाहिँ मुम्बईमा गएर अथवा होइन इन्डिया गएर चाहिँ खर्च गराएर त्यो लेभलको त्यो खालको कन्टेन्ट पनि बनाएको होइन यो अलिकति बुझाइ पनि हुनसक्छ र अब प्रतिक्रिया आउनु राम्रो कुरा हो र त्यो प्रतिक्रियाले नै गर्दा अब उसको नेपाली भर्जन पनि पर्छ है भन्ने हामीलाई पोजिटिभ इनर्जी अथवा सोच पनि आयो त्यो भएर अगाडि हामी बढिरहेका छौँ यो चाहिँ छ दर्शकको जति पनि कमेन्टलाई चाहिँ सिरोधारिएको अब अशोकतिर आएँ होइन अशोकलाई चाहिँ अब यो नेपाली भर्सनमा पनि अब आउँदो रहेछ अशोक होइन हिन्दी भर्सनमा मजा लागेको थियो कि नेपाली भर्सनमा अब गाउँदैछु भन्दा मजा भइरहेछ मलाई चाहिँ दुइटै अब गीत भनेको एउटै हो होइन अब हिन्दी गीत भनेको पनि गाउने नै हो होइन मैले हिन्दी गीत पनि धेरै नै प्र्याक्टिस गरेर गाएको छु अब आमाको गीत भनेपछि त नेपाली पनि अब राम्रै होला होइन अब म धेरै नै प्र्याक्टिस गरेँ नेपाली गीतलाई पनि आमाको गीतलाई एकदमै मिहिनेत गरेर गाउने छु अर्कोचोटि अब यो गीतलाई नेपालीमा पनि आउने भयो हिन्दी पनि अब अशोक चाहिँ अब वर्ल्ड वाइड रूपमै जानुपर्छ भन्ने भइरहेको छ यसलाई इङ्ग्लिसमा बा� पनि ट्रान्सलेट गरेर गाउने हो अशोक गीत हिन्दी गीत त प्र्याक्टिस गर्नु यति महिना लाग्यो अब इङ्लिसमा किनभनेदेखि अशोकको बवाल भइसक्यो भन्ने छु होइन स्कुल स्कुल चाहिँ अलिकति फड्को छ अशोकले त्यो भएको हिसाबमा के भन्ने अशोकको त मेरो भन्दा ठुलो स्वर टङ्ग सरको भन्दा ठुलो स्वर भएछ नि त अचिलभरि अलिक इन्टरभ्यूमा सानो सानो भयो अलिक मिठो तरिकाले स्वर चाहिँ आवाज ठुलो भएछ है अशोक अब ठुलो भइसक्यो अब कहाँ एउटै स्वर रहँदैन बच्चाको जस्तो अब अशोक बच्चा रहेन अब कति कति वर्ष पुगिसक्यो अशोक अब अब बाह्र वर्ष पुगे होला बाह्र वर्ष पुगिसक्यो है, <laughs> क्वादी, क्वादी आबा? आबा है? ओके अब यो गीत थोरै अलिकति हामी गुनगुनाउँछौँ अनि थप कुराहरू यो गीतको बारेमा हामी अझ गर्नेछौँ थोरै अशोक याद आती है अशोकबाटै तेरे बिना सोना सोना सारा जहाँ मुझे तेरी याद आती है माँ तेरे बिना सोना सोना सारा जहाँ ओ माँ ओ मेरी माँ अच्छा लगता नहीं मुझको तेरे बिना Agale lagale mujhe o meri यो गीत चाहिँ अब सरको आवाजमा पनि सुन्न पायो भने कस्तो मजा हुन्छ अब किनभनेदेखि गायक भर्सनमा धेरै सुन्थ्यो होइन अनि म्युजिक म्युजिसियन ठिक छ अशोकले राम्रो गाएका छन् अब असोकको अगाडि मैले किन गाइदिने अहिले अशोकले राज्य म कम्पोजरको हिसाबले ठिक छ मैले गरेको कम्पोजमा अशोकले राम्रो गाएका छन् जुन हामीले सिकाएका छौँ त्यो अनुसार चाहिँ अशोकले राम्रो गरेँ रेकर्डिङ पनि राम्रो गरेँ लाइभमा पनि यो अहिले चाहिँ अलिक राम्रो गाएँ बेला बेला मैले इन्टरभ्यूहरूमा गाउँदा मिस्टेक गरिरहेका हुन्छन् अनि त्यो गाउने बेला चाहिँ मलाई सम्झिनु है भन् ओके मुझे तेरी याद आती हे तेरे बिना सुना सुना सारा जहाँ ओ मा ओ मेरी मा अच्छा नै लगता मुझको यू अब यो गीत चाहिँ नेपाली भर्सनमा पनि अब तपाईँहरू बनाउँदै हो हजुर शब्द चाहिँ यसमा लगभग यही यही थिममा बसेर जसरी आमाको मिस भएको कुराहरू छ होइन थिममा यहीमा बसेर अब ठ्याक्कै नेपालीमा कुन कुन हुन्छ शब्दहरू प्रयोग गर्दा चाहिँ सु आउँछ त्यो हेरेर हामी थिम अगाडि सल्लाह गरेर बढ्नेछौँ अब अशोक यो गीत सुरुमा गाउने भनेर टङ्क दादाले तपाईँलाई भनिरहँदाखेरि कस्तो लागेको थियो अलिकति च्यालेन्ज पो हुन्छ कि मलाई भन्ने कस्तो थियो थिएन त्यति बेला त मलाई अब अगाडि नै च्यालेन्ज थियो होइन अब मलाई एकदमै डर पनि लागिरहेको थियो अब मैले हिन्दी गीत त अब धेरै एयरफोन लाएर अरू धेरै <laughs> oh, uh, नै सुनिरहेको हुन्छु होइन <laughs> oh, uh, um, uh. अनि त्यही भएर अहिले आउन त आउँछ त्यति धेरै मलाई हिन्दी पनि बोल्न आउँदैन थियो क्या <laughs> अनि त्यसमा अब कसरी गाउने होला भने अनि त्यसपछि थोरै त्यति बेला त्यो गीत सुन्यो मलाई अलिक सजिलो सजिलो लाग्यो धेरै नै शब्द आउँथ्यो तर थोरै थोरै शब्द बुझेको थिइनँ अनि त्यति बेला दाइले यस्तरी शब्द भनेर बुझाइदिनु भएको थियो अनि त्यसपछि अब त्यो त्यो गीत रेकर्ड गर्न जाँदाखेरि अब अलिक स्वर पनि चेन्ज भएको थियो अनि हामीले रेस्ट गर्दै गर्दै अनि रेकर्ड गरेर अनि भरे हामी फाइनलसम्म पुग्यौँ अब तपाईँकै छत्र छायामा हुर्किँदा हुर्किँदै अशोक होइन अहिले देख्दाखेरि उसको भोइस सुन्दाखेरि क्या मजा लाग्छ कि कति ठुलो आवाज पनि भइसकेको छ नि त अलिकति अलिक बोल्ड भोइस होइन कस्तो लाग्छ सर अब भाइ यो उसको ग्रोअपसँगै सङ्गीतमा पनि एउटा ग्रोअप बढाउँदै लगिरहनु भएको छ नि त एकदम च्यालेन्ज नै छ हरेक स्टेप असरका लागि मैले काम गर्दाखेरि जस्तो अब यो रेकर्डिङ गरिरहँदाखेरि पनि स्टुडियोमा हामी एक घन्टा त अब के गर्ने ला नै भइसकेको थियौँ अब किनकि अशोक धेरै पछि रेकर्डिङको लागि मैले स्टुडियोमा ला ल्याए लगाएको थिएँ घरमा प्र्याक्टिस गर्दा त मैले नर्मल त्यही सम्झेँ पहिलाको जस्तै आवाज होला त्यही अनुसारले नै कम्पोज गर्छ जब स्टुडियोमा पुग्यो रेकर्डिङमा त भोइस अर्कै आउँछ होइन <laughs> यो कम्पोज कम्पोज जति जुन स्केलमा हामीले सुरुको भोइसअनुसार गर्छौँ त्यो अनुसार भएन अनि त्यसपछि अशोक पनि डराए म पनि एकछिन होइन mm -mm. एकदमै टेन्सन भयो त नबोल अब अशोकले हुन्छ नि गीतै गाउन नसक्ने जस्तो भयो कि अनि त्यसपछि ठ्याक्क मेरो दिमागमा आयो कि यस्तै mm -mm. अघिल्ला इन्टरभ्यूहरू पहिला पहिला अशोक हामी सुरुवाती mm -mm. दिनहरूमा अशोकको भोइस त सायद यो प्रश्न मलाई गोपी गोपीकृष्णजीले सोध्नु भएको थियो होला जस ग्रुप इन मिडियाबाटै आउँथ्यो अशोकको भोइस त सधैँभरि यस्तो क्युट यस्तो बच्चाको रहँदैन होइन स्वर त चेन्ज हुन्छ नि त होइन त्यतिखेर चाहिँ के गर्नुहुन्छ mm डङ्कर -mm सर भन्ने एउटा सोधेको मलाई प्रश्न मलाई याद आयो

अनि त्यतिखेर मैले दिएको एन्सर पनि मैले सम्झेँ अनि म चाहिँ अब एउटा कम्पोजर भएको हिसाब हिसाबले सङ्गीतकार भएको हिसाबले चाहिँ हामीले सबैसँग काम गर्नुपर्ने हुन्छ नि त स्वरअनुसार हामीले कम्पोज गरिरहेका हुन्छौँ कि जस्तो विशालजी मगा आउनुभयो भने मैले विशालजीकै स्वरलाई चाहिँ हेरेर मैले कम्पोज गर्नुपर्ने हुन्छ कि त्यस्तै अरू अरू सिङ्गरहरूलाई पनि त्यसरी नै गरिरहेको हुन्छ र त्यो बेला मैले एन्सर दिएको रहेछु कि अशोकको स्वर परिवर्तन भएर मलाई केही फरक पर्दैन मैले चाहिँ अशोकको स्वर चिनेर त्यो लेभलमा चाहिँ कम्पोज गर्नुपर्छ भन्ने मैले ट्याक म निराश भइसकेको थिएँ र त्यसपछि स्वर अस्कला मैले ल अब तिम्रो स्टाइलमा यो मैले त कम्पोज मेरो स्टाइलले गरेको थिएँ तिमी तिम्रो स्टाइलले तिम्रो स्केलमा गाउ भने अनि उसले आफ्नो स्टाइलमा गाएपछि अनि मैले गीतलाई म आफै हेरेन्सर सबै भएको कारणले गर्दा साटा मैले चेन्ज गरिहालेँ सबै फर्महरू र पहिलाकोबाट एकैचोटि स्केलहरू झार लिएर लगभग अझ अझ हाई थियो बच्चाको स्वरको लागि त अनि एकदमै लो पारेर उसलाई उसको कम्फर्ट जोनमा पुगेर उसको अनुसार चाहिँ जस्तो अहिले यो गीत सुन्दाखेरि लो भोइस पनि ठ्याक्क लागेको छ र हाई पनि मैले उसको स्वर सा पहिला पहिला हाई मन पराउनु हुने भएको कारणले हाई कम्पोजिसन पनि गरेको छु मैले त्यो हाई र लोको बिचमा राखेर मैले कम्पोज मिलाएर फाइनली आउट गर्दाखेरि मन पनि पराइदिनु एकदम च्यालेन्ज थियो मलाई यो प्रोजेक्ट चाहिँ किनभने स्वर चेन्ज भइरहँदाखेरि अबको स्वर कस्तो आउला होइन मन पराउनु होला कि नहोला भन्ने किसिमको थियो तर कम्पोज अनि गीतको फिल अनुसार चाहिँ एकदम फिट गरेको छ अहिले चाहिँ खुसी लागिरहेछ ओके अब अशोकको गीत सङ्गीतसँगै हजुर हरेक कुरामा परिवर्तन के जस्तो दिनानुदिन के पहिले जुन देखेको अशोक र अहिलेको योभन्दा अगाडिको विशाल चौतारीकै इन्टरभ्युमा कति धेरै यति भलादमी भएको थियो अहिले त यति धेरैकै झन् बोल्नमा उस्तै होइन एकदम शालिन भएर अहिले यस्तो पनि भएको हुनसक्छ यो लकडाउनले गर्दा चाहिँ दुई वर्ष लगभग भइसक्यो सक्यो होला होइन चाहिँ ऊ चाहिँ मैसँग छन् नि त घरमा पहिलाको टाइम चाहिँ अब उसको भनेर होस्टल हुन्थ्यो होइन होस्टल र शुक्रबार शनिबार मात्रै बिदामा मात्रै घर आउँथे तर यो लकडाउन आ... दुई वर्षको टाइम चाहिँ कसरी यही दुई वर्ष चाहिँ अब सक सगवर ल होइन हाम्रो सबै टाइम चाहिँ मेरै अगाडि छन् नि त अनि अब मेरो हाम्रो घरको फ्यामिलीको केयर पनि हुनसक्छ र अब घरमा बसिरहँदाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन अलिकति बढी केयर भएको कारणले गर्दाखेरि यो अनुशासन आएको पनि हुनसक्छ र उसको उमेरसँगै उसको दिमाग पनि बढिरहेको हुनसक्छ र यो लकडाउनको मेन चाहिँ यो लकडाउनको पिरियडमा दुई वर्ष हामी सँगै हामी सँगै बसिरहँदाखेरि चाहिँ अलिकति छिटो यो आएको आ, आ, परिवर्तन आएको हो जस्तै लाग्छ अशोक अब दुई वर्षको यो लकडाउनको टाइमलाई सम्झ्यौँ त एकदम धेरै परिवर्तन आफैमा पाए जस्तो चाहिँ कतिको लाग्छ अशोकलाई है यो लकडाउनमा चाहिँ एकदमै टाइम भनेको चाहिँ हामी घर नै अब भाउजूलाई केही काम सघाउने होइन अनि दादाले कहिले काहीँ किचनमा गएर खाना पकाउने त्यस्तो त गर्दिनँ अब दाइलाई दाइले मलाई ग्यास खोल्न सिकाउनु भयो होइन अनि ग्यास खोल्न पनि सिक्नु पऱ्यो नि त पछि अब आफू खानु भएपछि नयाँ फेरि के दाइहरू नहुँदा काहीँ घुम्न जाँदाखेरि अब एक्लै घरमा बसेर केही आफैले पनि त बनाएर खानु पर्न सिक्नु जान्नु पऱ्यो नि त होइन अनि त्यही भएर

भनिसकेपछि <laughs> <थे वाला। laughs> लकड अशोकले सिकेको बेस पार्ट चाहिँ भनेको अन्डा बनाउनु पनि हो अम्लेट खतरा बनाइन्छ होइन अब अलिकति दुई वर्षको टाइममा सँगै बसिरहँदाखेरि टङ्कदाताको अलिकति पोल खोल्नु पर्यो कि हल्का भाउजू भाउजूलाई चाहिँ कतिको सघाउनु सघाउनुहुन्थ्यो किचनमा दादाले चाहिँ दाइकै ल्यापटप हुन्छ दाइकै अब आफ्नै काम छ अफिसतिर होइन त्यही काम गरे बस्नुहुन्छ <laughs> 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 तपाईँ अल्छुनी होइन म अब आफ्नो आफ्नो व्यवहार काम होइन क्रिएसन आफ्नो हुन्छु त भनिसकेँ म ल्यापटप युट्युब चेक गराउनु पर्छ होइन फेसबुकहरू अरू त्यसमा किचनको काममा चाहिँ अलिकति मिचन अशोकले भने जस्तै मात्रै होइन ठिकै हो कहिले कहीँ त म गर्छु कहिले कहिले तरकारी पकाउनु हुन्छ त्यो म गर्छु भनेपछि

अब एउटा म टुमै पढिरहेको थिएँ अब दादाहरू कपी किन्न जानुभएको थियो अनि सरले भन्नुभयो अशोकलाई त थ्रीमा जम्प हानेको छ भन्नुभयो हामीले ए... थ्रीको बुक लिएर थ्री क्लास अहिले फर्स्ट सेकेन्ड के के छ आउँछ त्यस्तो ते, त आएको छैन रिजल्ट राम्रै आएको छ अलिक मोरल बिग्रियो बेस चाहिँ केमा छ अशोकको अहिले एकदमै कुन मिलाएको छ मोरल मात्र हो थोरै अब मोरलमा पनि अलिक मिहिनेत गर्नुपर्छ इङ्ग्लिसमा पनि फटा टाइपको आउने जस्तो भइरहेको थियो अशोकको कस्तो भइरहेछ अलिकति क्रोअप चाहिँ इङ्ग्लिस साइन्स अनि मैले इङ्ग्लिस साइन्स साइन्स त मैले धेरै नै राम्रो लेखेको छु नि सबसे फर्स्टमा मैले मलाई यति छिटो कसैले मै सोचिहाल्छ कि अब सबै राम्रै भएको छ अब अझै मैले धेरै मिहिनेत गर्नु पर्यो अब एक्जामको अब अर्को एक्जाममा पनि अलिक राम्रै <laughs> गर्नुपर्छ भन्ने छ अब एक्जाममा चाहिँ के के आउँदो रहेछ कि इङ्ग्लिसमा चाहिँ असोकलाई इङ्ग्लिसमा अब राम्रै क्वेसन आएको थियो अलिक गाह्रै छ अब पढि पनि रहेको थिएँ पढ्न त पढेको थिएँ अनि अरू धे अलि अलिक क्वेसन uh -huh. आएन अरू अरू uh -huh. अनि अरू अरू त मैले गरेँ पनि अनि कुनै कुनै uh -huh. छोडेँ होला अनि uh -huh. त्यही uh भएर -huh. पनि अलिक राम्रो आएन अब अर्कोचोटि चाहिँ रा, राम्रै आउला ओके uh अब -huh. okay, यो गीतसँग सम्बन्धित रहेर कुरा गर्नुपर्दाखेरि यसको शब्द यति राम्रो छ होइन आमा एउटा मा भन्ने शब्द जुनै भाषामा होस् मा आमा होइन मम एकदमै प्यारो शब्द अब आमासँगको अलिकति बाल्यकालको एउटा मोमेन्ट चाहिँ सम्झिनु पऱ्यो भनेदेखि <laughs> बाल्यकालको अब सबै मोमेन्टहरू होइन आमासँगको त स्पेसल नै रहन्छन् <laughs> तीमाथि अब हाम्रो आम आमा आम चाहिँ सरमा सरकारी कर्मचारी भएको कारणले होइन अब दस टेन टु फाइभको जब होइन अनि स्याटरडे मात्रै घरमा हुने अनि त्यो खालको हुन्थ्यो अब आम आमा अफिस जाने अब घरमा त्यति हुन्छ नि अरू हामी मात्रै भएको कारणले गर्दाखेरि त्यति धेरै खाजाहरू खान पाइँदैन थियो कि आमा कतिखेर आउनुहुन्छ अफिसबाट बनाउनुहुन्छ खुवाउनुहुन्छ भन्ने किसिमको त्यो हुन्थ्यो आफै खाना बनाउनु अनि पछिको कुरा हो सानैमा अनि आमालाई एकदमै हुन्छ नि त्यो भोक लागेरै हुन्थ्यो कि अब आमा बुवा आमा अफिस गएपछि अब हामी नजिकैको स्कुल पढ्ने होइन घर आउने तर बुवा आमा नहुने नि त अब बुवा आमा आउँदा पनि अब अफिसबाट थाकेर कहिलेकाहीँ त्यो भएको अवस्थामा खानाहरू चिट चाँडो छिटो चाहियो भन्दाखेरि चाहिँ कहिले <laughs> काहीँ पिठाइ खाइन्थ्यो कि बिचरा गलेर आउनु अहिले बुझ्दाखेरि आमाहरू पनि गलेर आउनुहुन्थ्यो होला होइन त्यो कारण त्यो हुन्थ्यो अब अरू बाल्यकालमा कतिको चकचकी हुनुहुन्थ्यो म होइन बालिका म चकचकै थिइनँ म अहिले जस्तो देखिन्छु सालिङ नै यस्तै <laughs> यस्तै नै थिएँ योभन्दा अझ धेरै लजाल लजालु म आफन्तहरू घरमा आउँदाखेरि पनि होइन लुक्ने खालको अलिकति लजालु खालको थिएँ त्यस्तो थिइनँ चकचके त त्यस्तो थिइनँ थिइनँ भन्दा पनि एकचोटि बुवाले साह्रै खेदाउनु भएको छ चकचक कस्तो खालको भयो भने त्यो बेला चाहिँ अब अहिले पनि गाउँतिर सिसाको व्यायाममा आँपको अचारहरू बनाएर हाल्दा सुगाइने गरिन्छ नि त आँगनमा अनि अब सानो सानोमा त हामीले त चक्का गुड्काउनु एकदम रहर लाग्ने अहिले पनि बच्चाहरूले चक्का भनेको चाहिँ अलिक ध्यान दिन्छ अनि म चाहिँ घर के गर्थेँ भने त्यो कसरी खेलिरहेको छु भने आँगनमा त्यो सुकाइरहनु भएको आमाले अनि चक्का छानामा फ्याल्ने त्यो गुड्केर झर्दै आएर फेरि फ्याल्दै गर्ने एकचोटि यस्तो भयो कि त्यो चक्का गुडा फ्यालेको गुड्केर आएर ठ्याक्क बयामा लाएर फुटाइदिने फुटिरहेको कि काठको चक्का थियो अनि बुवाले साह्रै खेदाउनु भएको छ क्या त्यो त्यो टाइम चाहिँ म सम्झिने टाइम त्यो किसिमको छक्क चाहिँ थियो ओके अब जस्तो बाल्यकालको कुराहरू जोडिरहँदाखेरि होइन एउटा तपाईँको जुन अहिले जुन भाव छ यति मिठो बोल्नुहुन्छ नि त्यो हुँदाखेरि बाल्यकालको एउटा प्रभाव पनि पर्छ भन्छ कि पहिलो पाठशाला भनेको आमा अरे कि होइन आमाले टङ्क सरलाई चाहिँ के के कुरा चाहिँ बाल्यकालमा त्यस्तो सिकाउनु हुन्थ्यो हु? र अहिले यो गुण होइन आमाले त सबै कुरा राम्रै हरेक आमाहरूले आफ्नो बच्चालाई सबैभन्दा पहिला आमा त हो शिक्षा राम्रै कुराहरू सिकाउनु हुन्थ्यो र भने त अब त्यति धेरै टाइम त आमाहरूसँग हुँदैन सरकारी कर्मचारी भएको कारणले गर्दाखेरि हुँदैन थियो स्याटरडे चाहिँ मिठो बनाएर खुवाउने होइन आफै घरमा बसेको दिन त्यो खालको नुहाइदिने कपडाहरू सफा सुग्घर घरहरू सफा सुग्घर पार्ने त्यो किसिमको हुन्थ्यो अब दिन त हामी पनि स्कुलै भन्दा बच्चामा स्कुलै र अब राम्रै थियो घरको वातावरण होइन त्यो कारणले गर्दाखेरि अब बुवामा नै सरकार जागिर भएको कारणले गर्दाखेरि समाजमा पनि हाम्रो घरलाई हेर्ने दृष्टिकोण अलिकति अरूभन्दा फरक थियो होइन हामी पनि पचा म त झन् अब धेरैलाई थाहा छ कतिचोटि भन्ने जस्तो पढाइमा एकदमै राम्रो टेन्सनमा लगभग फर्स्ट नै हुन्थेँ होइन त्यो कारणले गर्दा उदाहरण पनि हुन्थ्यो सानो बच्चैदेखि म चाहिँ होइन बुद्धिसहरूको चाहिँ छोराहरू जस्तो हाम्रो बच्चाहरू पनि भैदे हुन्थ्यो भनेर धेरै कुराहरू हुन्छ नि बाहिर चलाएको कुराहरू बुवाहरूले कहिले सुनेर आमासँग सेयर गर्दै गरे गर्दाखेरि हामीले सुन्थ्यौँ क्या सानामा खुसी लाग्थ्यो जस्ट राम्रो पोजिटिभ थियो खालकै नै थियो हाम्रो बच्चाको इन्भाइरोमेन्ट र अहिले पनि हामी सबैजना ठिक छौँ आफ्नो ठाउँमा हामी सबैजना गरिरहेका छौँ सबैको राम्रो छ okay, ओके अशोकतिर आएँ म अब होइन अशोकको त अहिले पनि बाल्यकालै हुनुहुन्छ होइन यही बेलाको योभन्दा अगाडिको अझ तपाईँले थाहा पाउने टाइमदेखिको कुरा गर्नु पर्दाखेरि मम्मीलाई कसरी अहिले त एकदम धेरै बुझ्नु हुनु भएको छ नि त मम्मीलाई कसरी मिस गर्नुहुन्छ अशोक त बाल्यकाल योभन्दा अझ सानो बेलाको बेलाको सानो बेलाको चाहिँ अब बेला जब मम्मीले होटेलमा काम गर्नुहुन्थ्यो त्यति बेला म आरब जत्रो थिएँ अनि त्यति बेला हामी फिदिममा बस्थ्यौँ फिदिममा चाहिँ मम्मीले जब होटेलमा काम गर्दाखेरि चाहिँ त्यो पोल्टोमा खानेकुरा क्या होटलबाट नखाइ नखाइ भए पनि लुकाएर अनि लिएर मलाई दिनुहुन्थ्यो क्या अनि त्यति बेला हाम्रो फुपु पनि फिटिङमै हुनुहुन्थ्यो अनि त्यति बेला म धेरै जति चाहिँ मलाई लिटै खुवा लिटै खुवाएर पाल्नुभएको थियो क्या अनि लुकाइ लुकाइ त्यो नखाइ नखाइ ल्याइदिनुहुन्थ्यो त्यही सम्झिन्छु म सानैदेखिको मैले हरेक कुरा मम्मीले भोगेको दुःखको कुरा होइन अब माहरूले जु, जु, जुन जुन हो के के आहा, आहा, <laughs> मा हो होइन जसको मम्मी हो दुःखले पालेकै हुन्छ क्या बच्चाहरूलाई हरेक मम्मीले अनि त्यही भएर चाहिँ मम्मी भनेको हाम्रो मलाई चाहिँ भोगा नै लाग्छ क्या आमा अब त्यति धेरै माया गर्ने त पोल्टोमा हजुरलाई मम्मीले त्यसरी बोकेर ल्याउने मम्मीलाई अब ठुलो भइसकेपछि चाहिँ के के गिफ्ट दिम अथवा के के अथवा के गरौँ भन्ने सोच छ होला नि अशोकलाई अब धेरै नै सोध्छ होइन अब अहिले अब म पछि ठुलो भएपछि गर्छु अब टङ्क दाइलाई होइन अब आमा आमाबाबालाई भाउजूलाई भाइहरूलाई सबै नु। गर्छु अब मम्मीहरूसँग चाहिँ भेटघाट नभएको कति भयो अशोक अब

फुपू एकछिन बाबा बाबाआमालाई बोलाइदिनु न भन्छु हजुर अनि त्यसपछि भिडियो कल गरेरै बोल्छु के चाले खबर ठिक छ भन्नु अनि त्यही अहिले खेती पनि गरिरहनु भएको छ राम्रो छ ओके अब बहिनीहरू पनि ठुल्ठुलो भइसक्यो होला है भेट्न एकदम धेरै आतुर होला अशोक अब अहिले भेट्न त मन लागिरहेछ अब एक्जाम सकेपछि जान्छु सकिसकेपछि जाने होइन अब यो टाइममा चाहिँ एकदमै भावुक भावुक माहौल पनि भयो होइन अब यो टाइममा चाहिँ एउटा गीत ठ्याक्कै तपाईँहरूको योभन्दा अगाडिकै होइन जुन आमा होइन भन्दा राम्री कोही छैन संसारमा यही गीत सुइटेबल अझ होला जस्तो लाग्छ कोही छैन लाग्दैन कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै आमा भन्दा राम्री कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै आमा भन्दा राम्री कोही कोही छैन छैन संसारमै संसारमै तिमी राम्री आमाको लागि गीतहरू त कति धेरै छ कि होइन त्यहीमाथि अशोक सर यो टङ्क सरले जुन गीत बनाउनु भएको छ यो गीत यो गीत त बेस्टै हो कि अब यो गीतहरू समग्र गरिरहँदाखेरि यो सङ्गीत क्षेत्रमा तपाईँ लाग्नुभयो नि होइन पहिलो आफ्नो पारिश्रमिक मम्मीलाई दिएको चाहिँ कसरी सम्झिनुहुन्छ पारिश्रमिक आफ्नो कमाइबाट सिग्री चाहिँ खाएको छु मैले सङ्गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि मेरो पहिलो एल्बम रिलिज हुँदाखेरि मलाई त्यति क्यासेटको जमाना थियो विमोचनको दिन आइसकेको थियो अब क्यासेट गर्ने भइसकेको थियो सबै तर क्यासेट दिनुपर्ने क्यासेट निकाल्ने चाहिँ पैसा नभएर त्यो बेलामा चाहिँ आमाले मैले त के भयो मैले त दिएकै छैन होला अहिलेसम्म होइन आमा खुसी हुनुहुन्छ मैले गरेको हरेक कामहरूमा तर आमाको सिक्री चाहिँ मैले त्यतिखेर बिस हजारमा आमाले होइन हामीले नै होइन ज्याकेट राखेर चाहिँ त्यो गराएको थियौँ त्यो सिक्री आमाले पछि के भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ त्यो सिक्रीको लगानी त भयङ्कर ठुलो भएछ नि त नेपाली सङ्गीत क्षेत्रको लागि सर होइन अहिले करोडौँ दर्शकको माया छ होइन युट्युब च्यानलकै कुरा गर्ने हो भनेदेखिमा कति लगभग बिस लाख टु मिलियन क्रस गरिसकेका छ सब्सक्राइबरको हिसाबले पनि भयङ्कर होइन आमाको त्यो अहिले सम्झेँ मैले ट्वेन्टी थाउजन्ड त्यो सिक्री आमाले साथ नदिनु भएको थियो भने आमाको लागि डिप्रेस गीत यसरी बन्दैन थियो होला होइन र फापेको पनि त्यही भएर होला आमा मलाई अहिले मैले तपाईँलाई मलाई मुडमा ल्याइदिनु भयो त्यो बेला सम्झाइदिनु भयो त्यही भएर आमाको गीतहरू बनाउँदा सबैले हामीलाई माया पनि गरिदिनुहुन्छ मैले अनुभव पनि गरेको म मैले जस्तो आमाभन्दा राम्रो गीत बनाउँदा पनि धेरै लाइक सेयर कमेन्ट हामीले पाएका थियौँ त्यसै गरी अहिले मा भनेको पनि आमा यसको नेपाली भर्सन पनि आउँछ हिन्दी नबुझ्नु भन्ने होइन सबैले बुझ्नुहुन्छ मेरै आमाले पनि यो गीत हेरेर मलाई फोन गर्नुभयो होइन आ, सो फापिरहेको छ त्यो कारणले गर्दा पनि आमा फाबेको होला मलाई mm -hmm. मेरो हरेक क्रिएसनहरूमा चाहिँ सबैले साथ दिइरहनु भएछ अझ विशेष mm -hmm. आमाको कन्टेन्ट गर्दाखेरि होइन mm अझ -hmm. बढी मैले पाउने गरेको छु mm. अब अशोकले चाहिँ पहिलो पारिश्रमिकहरू मम्मीलाई <laughs> <laughs> केही छ

डी पहिलेको जिन्दगी राम्रो छ कि अहिलेको जिन्दगी कहाँ पहिलेको जिन्दगी भन्दा अहिलेको जिन्दगी राम्रो छ नि बुनीहरू पढ्न पाइरहन्छन् पढ्न पाइरहेछन् भन्नुभयो अनि त्यति बेला मलाई खुसी लाग्यो क्या मैले यति राम्रो गरिरहेछु बुनीहरू पनि पढिरहेछन् अनि मलाई पनि टङ्गले यति राम्रो गरिरहेको छ भनेर मैले त्यो कुरा सोचेँ पार्टमा राम्रो छ छैन सो अब हामी कुराकानीको अलिक अन्तिम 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 अन्तिमतिर छौँ घडी एकदमै धर्सा अलिकति बढिरहेछ सो अब अन्तिमतिर भइरहँदाखेरि धेरै कुराहरू अझै धेरै किनभनेदेखि तपाईँहरू कुराको खानी हुनुहुन्छ कुरा यति धेरै गर्नु मन लाग्छ होइन अब अशोकले योभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ टङ्क टङ्कदादालाई कता कता घुमाउन लाने कुरो भइरहेको थियो ठुलो पनि हुँदैछ होइन के के भइरहेको छ त्यो चाहनाहरू अझ बढ्दैछ कि के छ हजुर अब चाहना त बढ्दैछ अहिले त्यही भन्न खोजेको अहिले आफू बच्नु पर्यो फर्स्ट टाइममा होइन बच्लेको कुराहरू पनि मैले कार्यक्रमको भन्दा पनि अहिले यो कोरोनाको बेला अलिक पनि ठिक छैन सेफ हुनु पर्यो अनि अझै पनि कोरोना गएको छ भन्न मिल्दैन होइन अब अहिले हामी सेफ हुनु पर्यो अहिले क्लास पनि पढिरहेको छ अहिले पनि कहाँ त्यति धेरै ठुलो भएन नि अब बढ्दै गएपछि त अब मेरो मनमा धेरै छ क्या अशोक यो टाइममा त मलाई के आइडिया छैन मेन त गायकै खत्रै गायक हुन्छु भन्ने तर त्यो तो बाहेकहरू केही डक्टर पाइलोट इन्जिनियर यस्तो चाहिँ सोच आएको छैन नि अहिले त्यस्तो त छैन होइन तर म चाहिँ अहिले के भन्छ त्यो अलिक जे चिज देख्यो भने खोल्न मन छ मोटर भेलाहरूको पनि बानी यस्तै थियो नि <laughs> ए मेरो सानामा त्यस्तै थियो कि रेडियो खोल्ने होइन मोबाइल त्यतिखेर रेडियोहरू हुन्थ्यो ब्याट्री जम्मा गर्ने अनि मोटर जोगाएर पङ्खा बनाउने कहिले मैले <laughs> मैले सानामा जसो गरिरहेको हुन्थेँ त्यसै गरिरहेका हुन्छन् कि मोटर गाडीको मोटर गएर ब्याट्री जोडेर पङ्खा बनाइरहेका हुन्छन् अनि अनेक तारहरू जोड्ने यताउति होइन गाडी त अब नयाँ गाडी त दुई तिन दिन चलिसकेपछि खोलिहाल्छ असोकले चक्काहरू मोटरहरू सत्ता हुन्छ रिमोटहरू भित्र के छ होइन त्यो त अब यिनीहरूलाई त गाडी नै हुने अलिकति पच्चमा हुने त्यो गाडीहरूको चाहिँ त्यो ब्याट्री कता हुन्छ चार्जर कता हुन्छ त्यसको मोटर कता हुन्छ त्यो चाहिँ सबै खोलिसकेका हुन्छन् लगभग ल्याउने हो अन्त एक दुई दिन चलाउने अब चक्का खराब हो अब खोल्ने झिक्ने मोटर अब अलिकति छ उसमा त्यो पनि एक्स्ट्रा एक्टिभिटिजमा भोलिपल्ट सिकाउँदै लान सकिन्छ त्यो सम्बन्ध त्यो ज्ञान ज्ञानहरू पनि अहिले त अब उसलाई छैन त्यस्तो पढाइ होइन अब र म्युजिकल माहौल गीत सङ्गीतमा पनि यताउता सङ्गीत क्लासहरू पनि सङ्गीत क्लास अहिले अब अफिसियली गएर त छैन त बन्द छ तर मेरो अगाडि बसेपछि लगभग एउटा मेरो अगाडि भइसकेपछि एआर रसिकलाई अलिकति त्यो माहौल हुन्छ नि कुनै पनि तरिकाबाट नलेजहरू भइ नै रहेको हुन्छ अब जस्तो अशोक बढिरहँदा स्वर पनि बढिरहेछ अब फिल्म हल पनि खुलिसक्यो खुसीको कुरा किनभनेदेखि तपाईँ प्लेब्याक सिङ्गिङको राम्रो सङ्गीतकार त्यो भएको हिसाबले गर्दाखेरि यो खोलिरहेको माहौल अनि अशोकको पनि आवाज फेरि अलिकति राम्रो एउटा भोइस चेन्ज भइरहेको टाइममा प्लेब्याक सिङ्गिङतिर कतिको ट्राई गर्ने चाहिँ मन छ अब अहिले त बाबु सानै छन् र अब अहिलेसम्मको गीतहरू हेर्दाखेरि सोसल कन्टेन्टमै छ अशोकको हामीले त्यही पनि त्यही नै भनिरहेका छौँ थियौँ अब मायापृतिका गीतहरू फिल्ममै त चाहिन्छ नै होइन स्टोरी अनुसार हुन्छ अब त्यस्तो केही अफरहरू आयो भने त पक्कै पनि अशोकका लागि त अब गर्न सकिन्छ सबैजनाले हामी सपोर्ट गर्नुपर्छ पहिला साना <coughs> थिए होइन सिक्दैन बुझ्दैन नि थियो होला भन्ने हुन्छ अब दर्शकलाई <coughs> कुनै पनि सङ्गीतकार होइन दाई साथीहरू लगेर सिकाएर होइन राम्रो कन्टेन्ट होइन राम्रो क्रिएसन गराउन सक्ने एउटा माहौल छ किनभने बुझ्ने भएका छन् नि त यो बेलामा शब्दहरू पनि केही होइन टिप्न सक्ने चाँडो अलिकति कम्पोजिसन अलिकति चाँडो टिप्न सक्ने लिरिक्सहरू केही केही पढ्न सक्ने भएको कारणले गर्दाखेरि सजिलो छ ओके अब चाहिँ हामी होइन अन्तिममा दर्शकलाई चाहिँ अब तपाईँहरूको केही नयाँ प्रोजेक्टहरू प्रोजेक के के आउँदैछ यो प्रोजेक्टको बारेमा सबै समग्र बारेमा भन्दै हामी सुत्नेछौँ अशोकबाट सुरु गर्नु हजुर अन्तिममा दर्शकहरूलाई केही कुरा भन्नु पऱ्यो सबैजनालाई धेरै धेरै थ्याङ्क यू समाज भन्न चाहन्छु अनि मेरो नयाँ हिन्दी गीत पनि आएको छ युट्युबमा को कोले हेर्नु भएको छैन गरेर युट्युबमा हेरिदिनु होला अनि ट्रेनिङमा पनि छिरेछ अझै सपोर्ट गरिदिनु होला मेरो गीतलाई यति राम्रो कमेन्ट राम्रो दिनुभएको छ अनि माको गीत त सबैजनालाई राम्रो लाग्छ स्टोरी पनि राम्रो छ अनि हामीले धेरै मिहिनेत गरेको छौँ यो गीतको लागि सबैजनाले गएर हेरिदिनु होला अनि राम्रो कमेन्ट दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै थ्याङ्क यू सोध्न चाहन्छु मेरो तर्फबाट मेरो तर्फबाट पनि असोकको जस्तै हामीलाई सपोर्ट गरिदिनु भएको छ धेरै धेरै धन्यवाद विशेष गरेर हाम्रो टिमलाई पनि सम्झाउनुपर्छ समीर खान सरले चाहिँ एकदमै राम्रो शब्द हामीलाई दिनुभयो जस कारणले यो माहौल क्रिएट भयो होइन यो प्रोजेक्ट भयो उहाँलाई धन्यवाद काजलजी हुनुहुन्छ हाम्रो जोनिस भाइ होइन एकदमै राम्रो प्रतिभा होइन बलिउडकै बच्चा हो कि भन्न पनि धेरैले हामीलाई सोधिरहनु भएको छ हरू हाम्रो भिडियोको टिमहरू होइन ज्ञानेन्द्र शर्मा सर लगायत सम्पूर्ण टिमले पनि राम्रो काम गरिदिनु भएको छ हामीलाई मिडियाबाट पनि धेरै राम्रो साथ हामीले पाएका छौँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र यसलाई अन्यथा नलिदिनु होला हिन्दी गीत किन भन्ने होइन यो बलिउड सङ्ग बनाएको होइन हामीले नेपाली हिन्दी भाषीहरू हाम्रै साथी सर्कलको लागि चाहिँ हिन्दी गीत हो यो ने हिन्दी यो समाचार त रेडियो नेपालमा पनि आउँछ नि होइन अथवा काहीँ कहीँ यो हामी नेपालमै पनि प्रयोग गरिने भाषा हो हामीले बुझ्न सक्छौँ अब त्यही पनि हजुर प्रतिक्रियालाई लिएर यसको नेपाली भर्षण पनि हामी गर्दैछौँ सपोर्ट गर्दै गर्नु होला होइन चौतारी टिभीलाई यो अमूल्य समयको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू दुःख